मान्छेहरूले कुरा गरेको कहिलेकाहीँ सुनिन्छ नि, जिन्दगीमा केही गर्न सकिएन बरु लाख रुपियाँ बाटोमा भेटाउन पाए हुन्थ्यो भन्ने कुरा गर्छन् कहिलेकाहीँ हाँसी मजाक ठट्टामा, हैन। कहिलेकाहीँ त्यो तपाईँ हामीमध्ये कतिले त्यस्तै आफै पनि कुरा गरिरहेका हुन्छौँ, कतिले सुन्छौँ, हैन। बाटोमा भेटाएको यो एक चिज कहिल्यै पनि उठाउन हुँदैन, चाहे त्यो लाखौँ करोडौँ मूल्यको नहोस्, बाटोमा भेटाइएको यस्तो चिज कहिल्यै उठाउन हुँदैन है। तपाईलाई लाग्छ कि अहो मैले त आज बाटोमा सिक्री भेटाएँ, 5 तोला जतिको छ यार, हैन। औँठी भेटाएँ 3 तोला त पक्कै छ, कसैको सामान भेट्नु हो यसको मूल्य त यति पर्छ, ओहो मलाई क्या जरुरत थियो, आज त क्या दाउ पर्यो, हैन। यो चीजको आवश्यकता थियो, यही बेचेर किन्नुपर्छ, तपाईको महत्त्वाकांक्षा यसरी बढ्न थाल्छ। तर सुन्नुस्, केही हुनेवाला छैन, जुन तपाईले सोचिरहनु भएको छ गलत सोचिरहनु भएको छ। मात्र आज यो चीज भेट्नुभयो, तपाईको आजबाट दुःखका दिनहरू सुरु भए। गरुड पुराणको तेस्रो अंशमा प्रष्टसँग भनिएको छ कि कसैको हराएको सामान जब भेटिन्छ, सिक्री, औँठी, घडी, मोबाइल, पर्स, तपाई खुसी नहुनुस्, अथवा यो बाहेक अरू सरसामान पनि हुन सक्छन्। बुझ्नु भएको छ नि तपाईले? यहाँसम्म ध्यान कता छ तपाईको? असाध्यै महत्त्वपूर्ण सन्दर्भ सामग्री तपाईले भेट्नुभयो, सिक्री, कुनै पनि सरसामान भेट्नुभयो जसको मूल्य धेरै छ। गरुड पुराणले के भनेको छ भने कसैले हराएको सामान तपाईले भेटाउनु भयो भनेर उठाएर जब तपाईले घर लैजानुहुन्छ, घर ल्याउनुहुन्छ, त्यो सम्बन्धित व्यक्तिलाई नदिएर नबुझाइ जब तपाईले घर ल्याउनुहुन्छ नि, जति कदम त्यो सामान उठाएर त्यो सामान समाएर तपाई घरतर्फ अथवा कतै अगाडि बढ्नुहुन्छ नि, त्यति साल त्यति वर्ष तपाईको जिन्दगीको बर्बादी भोग्नुपर्छ। तपाईले कुनै सामान भेटेर त्यो सामान कसैलाई फिर्ता नगरिकन तपाई घर आउँदा जति पाइला हिँड्नु भएको हुन्छ नि, त्यति पाइला वर्ष, त्यति पाइलाको वर्ष तपाईको जिन्दगीमा दुःख भोग्नुपर्छ, तपाईको जिन्दगीको बर्बादी भोग्नुपर्ने समय हुन्छ। त्यो सामान समाएदेखि तपाईको घरसम्म जति कदम, जति पाइला हुँदै तपाई आउनुहुन्छ नि, त्यति नै वर्ष त्यसको दुःख, पाप, श्राप भोग्नुपर्ने हुन्छ भनेको छ गरुड पुराणमा बताइएको सन्दर्भ सामग्री हो यो। बाटोमा भेटेको कुनै पनि चीज, चाहे जति नै सुकै महँगो किन नहोस्, चाहे जति नै महँगो मूल्य पर्ने किन नहोस्, बिर्सेर पनि नउठाउनुस्, उठाएर पनि सम्बन्धित व्यक्तिलाई पुर्याइदिनुस् बरु, नत्र तपाईको सही सलामतको जिन्दगी बर्बादीमा परिणत हुन्छ मेरो प्यारे हजुर। दुःख, समस्या, चिन्ता, टेन्सन सुरु त्यही दिनबाट हुन्छ जुन दिन तपाईले अर्काको सामान उठाएर ल्याउनु भयो, अर्काको श्रम र मूल्य परेको चीज र आफ्नो श्रम र मूल्य नपरेको सामान उठाउनु भयो, लिनुभयो, त्यही दिनबाट मेरो प्यारे। कुनै हल, कुनै सभा, कुनै गोष्ठी, कुनै मठ, कुनै मन्दिर, कुनै प्रवचनमा जाँदा पनि चप्पल साटेर नलगाउनुस्, चप्पल साटेर नल्याउनुस्। चप्पलमा काल हुन्छ, सुखको विनाश हुन्छ, यस्तो कहिल्यै पनि नगर्नुहोस्। जानेर अनजानमा आजसम्म गर्नुभयो त्यसमा तपाईको केही दोष रहेन, आज त तपाईले थाहा पाउनुभयो नि, अब आइन्दा यस्तो गल्ती कहिल्यै पनि कदाचित पनि नगर्नुहोला। शुद्धतामा ध्यान दिनुस्, आफ्नो दुःखमा, आफ्नो कर्ममा विश्वास गर्नुस्, अर्काको लोभ, अर्काको लालच र ईर्ष्यामा कहिल्यै पनि खुसी नहुनुस्। आफ्नो पाखुरीमा विश्वास गर्नुस्, आफ्नो बलबुतामा विश्वास गर्नुस्, आफ्नो कर्ममा, आफ्नो भाग्यमा विश्वास गर्नुस्। अर्काले हराएको भेटाएर, अर्काको चोराएर तपाईले जिउनु भनेको त्यो नर्क हो। के हो त्यो? नर्क हो, त्यो घोर अपराध हो, त्यो घोर पाप हो। चिन्ता र दुःखको सुरुवात त्यहीबाट हुन्छ। यस्ता कुराको लोभमा कदाचित पनि आज, भोलि, पर्सि जिन्दगीभर कुनै पनि मोडमा नपर्नु होला मेरो प्यारे हजुर। तपाई जस्तो हुनुहुन्छ, जुन हैसियतमा हुनुहुन्छ, मस्त रहनुस्, रमाउनुस्, खुसी हुनुस्। तपाईलाई मिलेको जीवन, तपाईलाई मिलेको कर्म, तपाईलाई मिलेको भाग्यलाई सहर्ष स्वीकार्नुस्। दयालु बन्नुस्, प्रेमिल बन्नुस्, सहयोगी बन्नुस्। आग लगे बस्ती में तुम रहो मस्ती में। आफ्नो जीवनलाई मस्तीमा जिउन सिकाउनुस्, आफ्नो जीवनलाई मस्तीमा जिउन सिक्नुस्, आफू आफैमा मस्तीमा जिन्दगी जिउनुस्। छोटो छ जिन्दगी, बहुतै छोटो छ। व्यर्थको चिन्ता, व्यर्थको दुःख, व्यर्थको टेन्सन, व्यर्थको अपमानमा नजिउनुस्। आउँदा रित्तै आएको हो, जाने पनि रित्तै हो। माइकल ज्याक्सन 15 वटा डाक्टर उसको साथमा 24 घण्टा रहन्थे।
थाहा छ कि छैन यो कुरा? 15वटा डाक्टर उसको 24 घण्टा उसको साथमा रहन्थे। माइकल ज्याक्सन बडी मेन्टेनका लागि, बुढो नहुँ, नचाउरियोस् मेरो शरीर भनेर मृत्युलाई जित्न हमेसा कोसिसमा अनगिन्ती सर्जरी गर्यो। तर उसले के पायो? उसले के मृत्यु जित्यो त? जितेन। आहा, त्यो भ्रम थियो कि म सधैँ जवान रहन्छु, म मर्दिनँ, म बुढो हुँदिनँ भन्ने। त्यो सब के थियो? भ्रम मात्रै थियो। बनावटी जीवन छोडिदिनुस्, प्रकृतिले दिएको चिजमा सकारात्मकता राखेर जिउनुस्। एकजना व्यक्ति भेडा बाख्रा चराउन गइरहेको थियो कि बाख्रा बाख्री उसले चराइरहेको थियो। एउटा बाख्रो त्यहाँबाट निस्क्यो र एउटा पसलको, त्यो पसलमा बोरामा मुख हालेर बेच्न राखेको चना थियो त्यहाँ। त्यो चनाको बोरामा गएर उसले, त्यो बाख्राले मुख गाड्यो है। एउटा बाख्रो, एकजना व्यक्तिले आफ्ना भेडा बाख्रा चराउनका लागि कुनै खुला चौरमा उसले बाख्रा छोडेर छेउमा बसेर बाख्रा हेरिरहेको थियो। नजिकै त्यो खाली चौरको नजिकै एउटा पसल थियो, जुन पसलको बोरामा मुख खोलेर बेच्न राखेको चना थियो। त्यो चनाको बोरामा त्यो एउटा बाख्रो गयो र त्यो त्यहाँ उसले त्यो मुख गाड्यो र उसले खायो, त्यो चना खायो। पसलेले देख्यो यसरी उसले आफ्नो बेच्न राखेको चना खाएको देखेर यसरी लट्ठीले बजार्यो कि रन्थनिने गरी टाउकोमा बजार्यो। दोकान त्यहाँ थुप्रै थिए, लस्कर थिए दोकानहरूको। हरेक दोकान अघि 5-5वटा बोरा थिए। त्यही 5-5वटा बोरामा मध्ये एउटा बोरामा प्रत्येक पसलेका चना थिए। चना, केरौ, मास, मसुरो, भटमास। तर त्यही पसलको बोरामा बाख्राले किन मुख हाल्यो? किन खायो? त्यही पसलमा गएर नारदले विष्णुलाई सोधे। भगवान त्यही बोरामा गएर, यत्रो पसल छोडेर उसले त्यही बोरामा गएर किन मुख गाड्यो बाख्राले? विष्णु भगवानले भन्नुभयो, त्यो पसलेको बाबु मरेर बाख्रो बनेको हो नारद। बडो रोचक सन्दर्भ सुनाइरहेको छु मैले तपाईलाई। कसको सम्बन्ध कोसँग छ कसैले भन्न सक्दैन। एउटा बाख्रो जो पसलमा गयो, पसललाई लस्करै पसलहरू थिए, त्यही पसलहरूको लस्कर मध्ये अरूतिर उसको ध्यानै गएन। एक पसलमा गयो र त्यो बोरामा राखिएको चनामा उसले, त्यो बाख्राले मुख गाड्यो र चना खायो। खाँदै मात्र के थियो, पसलको साउजी आयो र लट्ठीले यसरी टाउकामा बजार्यो बाख्राको कि उ रन्थनिने गरी। अचम्म लाग्यो नारदलाई। नारदलाई अचम्म लागिसकेपछि विष्णु भगवानलाई उनले सोधे, भगवान त्यो बाख्राले त्यही पसलको बोरामा गएर किन मुख गाड्यो त प्रभु? विष्णु भगवानले हाँस्दै जवाफ दिनुभयो, नारद, त्यो पसलको बाबु मरेर बाख्रो बनेको र त्यो पसलको साउजी त्यो छोरो चाहियो भनेर विष्णु भगवानले जवाफ दिनुभयो। त्यसैले कसको सम्बन्ध कोसँग हुन्छ कसैले भन्न सक्दैन, कसैले भन्न सक्दैन। त्यसैले कुनै न कुनै सम्बन्ध कसै न कसैसँग छ। हरेक सम्बन्धलाई प्रेमिल र स्नेही बनाउनुस्, मायावी बनाउनुस्, प्रेमपूर्वक जिउनुस्। यसैमा तपाईँ हामीलाई सुख छ मेरो प्यारे हजुर। सुखी न भवन्तु ते।